को बोरु दाई म तपाईलाई एउटा राम्रो आइडिया दिन्छु भाउजू त्यति राम्रो हुनुहुन्छ भाउजूलाई हिरोनी बनाएर फिल्म खेलाउने अनि पैसा कमाउने हामी सँगै नसुत्ने आफ्नो ज्यानको सुरक्षाका लागि छुट्टा छुट्टै सुत्ने हुन्छ नि त बोरु त्यसो गरे नि भेरी गुड होला जस्तो ल म तल सुत्यो तपाईको राय सुन्न आएको होइन हामी हाम्रो राय तपाईलाई सुनाउन आएको त्यही त तपाईले मेरो लागि वर खोज्दै थियो खै वर त तपाईको अगाडि छ नि खै कहाँ छ मेरो बारेमा के विचार छ अनि आन्तरिक साजोपाजो भनेको कुर्सी बाठर हो कि क्या हो खै तपाईले धारा त बुझ्नै सकिदैन यसरी हतार नगर्नु तपाईलाई मिल्दो जुल्दो कोही पनि छैनन् भयो भने म खबर गराउँला म मान्छे लिन आएको होइन गाई भैंसी हाम्रोमा पाइदैन म घरबाट लिन आएको हाम्रो अवस्था पनि राजेश हमालकै जस्तै हुने भयो किन र हामी दुईजना पनि फिल्म खेल्न पाउने भयो र होइन राजेश हमालको पनि जिन्दगी भर बिहे हुन सकेन हाम्रो पनि यत्रो म्यारेज ब्युरोमा काम गरे पनि बिहे हुन सकेन त्यो त हो के गर्ने ए कडेकान्ति हाम्रो दिदी त त्यस्तै भएर बसेकी छिन् नि त कस्तै भएर त्यो हुन्छ नि मान्छे बस्छ नि हो त्यस्तै भएर मान्छे बस्छन् रे अनि मान्छे नबसे सधैँ उठिरहन सक्छन् त होइन के त्यो यस्तो भएर बस्छ नि के नचाहिने कुरा गरे हाम्रो भाउजूले जाँड खाँदैनन् भन्ने थाहा छैन तलाई दिदीले जाँड खान्छिन् भनेको होइन त्यो मान्छेलाई त्यो त्यो भएपछि जाँडै खान्छ नि हो त्यो भनेको त्यो दुख हो दुख हाम्रो दिदी त दुखी भएर बसेकी छिन् दुखी भन्नलाई यत्रो दुख दिइस होइन तैले मलाई अब भाउजू दुखी पनि नहुन् कसरी अफिस पनि चलेको छैन त्यसमाथि पनि त्यो घर भेटिआएर दिन दिनै भाडाले भनेर किचकिच किचकिच गरिराख्छ भने भाडा खाउला भनेर यत्रो ऋण काटेर कत्रो दुःखले घर बनाएपछि तिमीहरू भाडा दिँदैन अनि के गर्नु परेन त होइन तपाईँले त्यो कति दिएको के दिए मैले बेला बेलामा आएर दिइरहनु हुन्छ नि घर भाडाको बिल जति बिल तिमीहरूलाई दिए पनि लाज पचेकाहरू तिमीहरू भाडा तिर्दैनौ त्यो पनि होइन यो पनि होइन त्यो पनि होइन हेर है पलवान धेरै मलाई टेन्सन नदे हो टेन्सन कति टेन्सन दिइरहेको पैसा भएपछि त दिइहाल्छ नि होइन त पर्णकान्ति हो नि दिनदिनै कराउनु पर्छ भाडामा बस्नेलाई यसरी सधैँ कराइरहन लाज लाग्दैन तपाईँलाई के गर्नेस फेरि गन्द्रे हन मैले के गर्ने र फेरि गर्नलाई कति महिनाको भाडा दिएनौ त्यो गन कति चोटि झाडा गए त्यो गन्द्रे हन नपच्ने गरेर खाने तिमी झाडा जाने तिमी अनि गर्ने चाहिँ म तिम्रो झाडा तिमी आफै गर्न म त गर्दिन ए बहिनी तिम्रा यी नमुनाहरूलाई चुप लागा भन अनि मेरो घरबाट चाहिँ कहिले दिन्छौ त्यो भन मलाई भने अब तपाईँले यहाँ तिमी बाहेक अर्को बहिनी को छ र यिनीहरूलाई चुप लगाउन सक्ने भए त तपाईँ आउनुभन्दा अगाडि नै चुप लगाइहाल्थे नि मेरो घरबाट कहिले दिन्छौ पैसा भएपछि पैसा कहिले हुन्छ मेरो हातमा परेपछि तिम्रो हातमा चाहिँ कहिले पर्छ नि अब खोइ त्यो त मलाई पनि थाहा भएन केटा हो त्यो घरबेटी केही नबोलिकन गएको हो कि मैले नसुने खोइ मैले पनि केही थाहा पाइन ओए कर्णकान्ति तैँले केही थाहा पाइस चिया खाइस बिहानै खाइसकेको एकपटक फेरि अर्कोचोटि खाउन हुन्न के चिया जाउँ त फेरि एकचोटि खान जाउँ घरबेटीको पैसा तिर्न नसकेर यहाँ देखिन किचकिच गरेको यसो साथीभाइसँग ऋण माग्नु पर्यो हिँड बरु मसँग कसैले दिइहाल्छन् कि दिइहाल्यो भने यो मुर्खा घरबेटीको मुखमा ल्याएर ख्याल दिन्छु म हुन्छ जाउँ के हलखबर भन्नुभयो मैले सपना धेरै देखेँ भनेर मेरो बुढी मसँग रिसाएर पम बाँकी छ बिहाल्छ भाइ बिहाल्छ मेरो सपनामा बढी माया भएर होला नि के माया बढी हुनुभयो सपना देखेर मैले कहिले उसको घाँटी थिचेँ
कहिले थप्पड हाने, कहिले कपाले ताने नि। स्वाहीले घरै छोडेर हिँड्ने काम गरेर नि हुन्छ कै? धन्न कि भाउजू, रिसाउनु मात्र भएछ। अब तिमी नै भन भाइ, मैले मेरो बुढीलाई कसरी फकाउने? भाउजू आसपासमा हुनुहुन्छ? यतै कतै होले भाइ। त्यसो भए सिधै भाउजूको अगाडि गएर आई लभ यु भन्नुस्। स्वास्नीलाई आई लभ यु भन्ने? आई लभ यु भन्ने नै आफ्नो घरको स्वास्नीलाई हो। जति आफ्नो घरको स्वास्नीलाई आई लभ यु भनिन्छ त्यति त्यति बाहिर लभ गर्न पाइन्छ। बरु अहिले गएर तुरुन्तै भाउजूलाई आई लभ यु भनिहाल्नुहोस् त। मलाई त साह्रै डर लाग्छ, फेरि मैले आई लभ यु भनेपछि उसले के भन्यो भने मैले के गर्ने? साह्रै रिसाकी छ कि त्यो। हे तेरी दाजु, म हुँदा हुँदै किन पिर गर्नुहुन्छ? तपाईँसँग इयरफोन छ? छ भने लगाइहाल्नुहोस् त। म इयरफोनबाटै कुरा गरिरहेको छु। त्यसो भए सजिलो भयो, तपाईँ गएर भाउजूलाई आई लभ यु भन्नुहोस्, बाँकी कुरा म सिकाउँछु। ल ल ल, अनि यो आई लभ यु भन्नुलाई पहिला कसरी बोलाउने? मायाले बोलाउनुहोस् न। मैले मायाले बोलाउनुहोस् भनेको, मरेर होइन। सम्पू सम्पू डार्लिङ, मेरो बुढी। हातले नबोकेर खुट्टाले बोक्नु त, किन बोलाएको मलाई? चक्कुला भनेको? हे तेरी मूर्ख, तिमीलाई भने भनेर भन्नुहोस् न। तिमीलाई भने के भने? के भने? साँच्ची म के भन्दै थिएँ, के भन्दै थिएँ? आई लभ यु भन्दै थिइस् गधा मनुष्य। चक्कुले सुनिसक्यो? चक्कुला होइन, तिमीलाई भने। अनि अनि म तिमी बिना बाँच्न सक्दिन भन्नुहोस् न। म तिमी बिना बाँच्न सक्दिन। तिमी नै भन, यो चक्कु तिम्रो पेटमा घुसारेर मर्न चाहन्छौ कि छातीमा? ए पट मूर्ख, राम्रोसँग आई लभ यु भनेर भन्न पनि आउँदैन? ए मूर्ख, राम्रोसँग आई लभ यु पनि भन्न आउँदैन तलाई? कसलाई भनेको? मैले आफैलाई भने प्रिय। यो कानमा के लाग्यो? यो लाइन भने त त्यसको कुरा कसरी सुन्नु? कसको कुरा सुन्नु पर्यो तिमीलाई? कसको पनि होइन। तिमीलाई फोनमा कसरी सिकाइरहेछ कि क्या हो? यो मूर्खले झन्नै फसायो। फेरि फोन गर। भाउजू पट्टिनु भयो? ए मेरो बुढाको लभ गुरु तै होस्। को बोल्नु भयो होला? तेरो काल बोलेको। मेरो बुढालाई तैले अहिले पो भन्न सिकाउने? अहिलेसम्म मेरो बुढालाई कतिजना केटीलाई आई लभ यु भन्न सिकेस तैले? त मेरो अगाडि त आइज, तँलाई मैले जानेछु। बाप्रे, आई हेट यु भन्ने खालकी रहेछ। आई लभ यु ले कहाँबाट भ्याउँथ्यो, धन्न बाँच्यो। आई लभ यु भन्नलाई नि त्यस्तो मान्छेसँग सिकिरहनु पर्ने हो? आई लभ यु कसरी भन्छ म सिकाउँछु तिमीलाई। हिजोसम्म मसँग टन्न पैसा हुँदाखेरि घिच्नेहरू आज मलाई चिन्नै छाडे। यस्तो जमाना अरे, के हो यो सब? हेर्दा त हाम्रो त्यसको त्यो जस्तो छ। शरण पसेका मेरा भाडावालहरू, मेरो घर भाडा कटाएर बाँकी रहेको सामान यहाँ राखिदिएको छु। कृपया यो फोहोर यहाँबाट हटाएर टोल सफा गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। उही तपाईँहरूलाई धेरै माया गर्ने घरबेटी दयालु प्रसाद। यसको त्यत्रो त्यो यसलाई अब के गर्ने दिदी? के गर्ने नि? बाँकी सामान बोक्ने, अर्को अफिस खोल्ने, हिँड।